ओमानमा रूम रेन्ट को कति पर्छ, खानामा कति खर्च हुन्छ, घुम्नलाई कति खर्च हुन्छ, अन्य केमा खर्च हुन सक्छन्, कमाइ कति हुन्छ, कति बचाउन सकिन्छ समग्रमा, यिनै विषयहरुमा आज म 5 मिनटको भिडियोमा सबै तपाईहरुलाई बताउने छु। साथीहरु नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु प्रभास टिभीको नयाँ एपिसोडमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नु होला। कुन कुन विषयमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईहरुलाई, त्यही विषयमा म भिडियो बनाउने छु। प्लिज यो भिडियो तपाईहरुले आफ्नो साथीहरुलाई शेयर गरिदिनु होला। जो ओमान आउन चाहनुहुन्छ, ओमान आउन चाहने साथीहरुको लागि हो नि यो भिडियो, हैन? त्यसकारणले गर्दा उहाँले पहिला यो भिडियो हेरेर मात्रै ओमान आउने निर्णय गर्नुभयो भने धेरै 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 उचित हुनेछ। साथीहरु विषयवस्तुतिर प्रवेश गर्न चाहे साथीहरु, ओमानको राजधानी मस्कट हो। ओमान मा चाहिँ विशेष गरी यो ठाउँ अनुसार अलिकति खर्च गडबड हुन सक्छ, यो जानकारी गराउन चाहे। सुहार, सिप, सरला, मस्कट, मुसन्ना यी आदि त्यहाँका प्रख्यात ठाउँहरू हुन् र ओमानमा विशेष गरी अरबी ल्याङ्ग्वेज बोलिन्छ। त्यहाँ लगभग 20,000 नेपालीहरू छन् साथीहरू। ओमान कस्तो देश हो ओमानको विषयमा डिटेलमा तपाईँहरूलाई मैले एउटा अगाडि पनि एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने यो मैले डिस्क्रिप्सनमा लेखिदिएको छु, त्यहाँ क्लिक गरेर कम्प्लिट भिडियो हेर्नु होला। ओमानको बारेमा ए टु जेड जानकारी दिएको छु साथीहरू। आज चाहिँ म विशेष गरी जुन खर्च र तपाईँले कति बचाउन सक्नुहुन्छ यही विषयमा मात्रै बोल्ने छु। लेट्स स्टार्ट। ओमानमा रेन्ट डाउन भएको छ, एउटा रुमलाई अहिले 80 देखि 100 रियालको हाराहारीमा एउटा रुम पाउन सकिन्छ साथीहरू। मिन्स 90 रियाल राखिदिउँ, 90 रियालमा अब आफै एक्लै बस्ने होइन त्यहाँ साथीहरू, होइन? अब हामी सिङ्गल छौँ भने एक्लै बस्ने होइन, फ्यामिली हुनुहुन्छ भने त एउटा रुम लिनै पर्छ। तर हामी चाहिँ विशेष खाडीमा कमाउन जाने भएको हुँदा के गर्छौँ, एउटा रुम लिन्छौँ, त्यो 90 रियालको रुम लिन्छौँ र 5 जना बस्छौँ। 100 नै पर्ला, मिन्स अब 20 रियाल चाहिँ तपाईँले एकोमोडेसनमा छुट्याउनुपर्छ। अब फ्यामिलीको लागि तपाईँ बस्दै हुनुहुन्छ भने एउटा रुम लिनुपर्छ, तपाईँको 100 हाराहारीमा रुम रेन्ट जान्छ साथीहरू, होइन? अब खानाको विषयमा कुराकानी गरौँ साथीहरू। यदि तपाईँ होटेलमा खान चाहनुहुन्छ भने पनि तपाईँलाई लगभग 60-70 रियालको हाराहारीमा चाहिँ तपाईँले खान सक्नुहुन्छ। अनि घरमा बनाएर खानुहुन्छ भने पनि सिङ्गल या ग्रुपमा मिलेर खानुभयो भने नि तपाईँको 30-40 ओमानी रियालको हाराहारीमा खानामा पुग्छ साथीहरू। र एक कप चियाको त्यहाँ 100 बैजा पर्न आउँछ, अनि त्यसै गरी एउटा चिसोको 100 बैजा पर्न आउँछ। मिन्स 100 बैजा इजकल टु 1 रियाल है साथीहरू। अहिले 1 रियालको 306 नेपाली रुपियाँ रहेको छ साथीहरू रेट। अब खानाको पनि यही नै हो साथीहरू। अनि तपाईँलाई त्यहाँ अब ट्राभल गर्नको लागि पब्लिक बसहरू छन्, 100-200 पैसा 300 पैसासम्म मा चाहिँ तपाईँले 1 स्टेसन टु अनदर स्टेसन तपाईँहरू ट्राभल गर्न सक्नुहुन्छ, त्यस्तो महँगो छैन। अनि सामान्य 2 प्रकारका ट्याक्सी हुन्छन्, एउटा सानो ट्याक्सी, एउटा ठुलो ट्याक्सी, नेपालको जस्तै एउटा माइक्रो जस्तैलाई ठुलो ट्याक्सी, त्यो सेयरिङमा जान सकिन्छ। त्यसमा पनि रेन्ज त्यही नै हो, 100-200 पैसा यसमा चाहिँ तपाईँ ट्राभल गर्न सक्नुहुन्छ। अनि पब्लिक बस भइहाल्यो, अर्को एउटा सानो ट्याक्सी इङ्गेजमा तपाईँले त्यहाँ गएर ट्राभल नगर्नु होला, इङ्गेजमा एकदमै एक्सपेन्सिभ हुन्छ। नत्र सेयरिङमा गर्नुभयो भने पनि तपाईँको त्यही हो 300-400 पैसामा चाहिँ तपाईँले ट्राभल गर्न सक्नुहुन्छ साथीहरू। अब इन्टरनेटको ड्रिङ्किङ वाटरको यताउता गर्दाखेरि तपाईँलाई तपाईँको भागमा अब ग्रुपिङमा 4-5 जना बस्नुभयो भने त्यही 500 दिरहममा 10 रियालसम्ममा हुनसक्छ। इन्टरनेट, युटिलिटी बिल अनि ड्रिङ्किङ वाटर, यसको चाहिँ तपाईँको 10 रियाल राखौँ, त्यही हो समग्रमा तपाईँहरूको एक्सपेन्स आउने भनेको चाहिँ अब त्यही 60-70-75 रियालसम्ममा चाहिँ 1 महिना तपाईँहरूले धान्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ साथीहरू। तपाईँमा भर पर्छ, म बचाउन गएको, म एकदम कन्सियस गरेर बचाउनु हुन्छ भने त्यही अनुसारले बचाउन सक्नुहुन्छ। होइन अब हरेक फ्राइडे चाहिँ घुम्न जाने, पार्कमा जाने, नेपाली होटेलहरूमा जाने, त्यसपछि घुम्ने, अब मुभी हेर्ने, होइन? अनि त्यसपछि धेरै छन् नि त खर्चको बाटाहरू त साथीहरू, होइन? त्यही अनुसारले गर्नुहुन्छ भने त खर्च व्यापक नै छ साथीहरू। तर नर्मल म खाडीमा कमाउन गएको हो, मैले कमाउनु पर्छ, म मेरो घर परिवारलाई मैले चाहिँ पाल्नुपर्छ भन्ने जुन तपाईँले सोच्नुहुन्छ भने तपाईँले 50%
60% मजाले जोगाउन सक्नुहुन्छ ओमान देशमा साथीहरू। एकदम पिसफुल कन्ट्री छ, काम गर्नको लागि एकदम आनन्द आउँछ, त्यहाँ कुनै समस्या छैन, नियम कानुनहरू कडा छन्, काम गर्नेहरूका लागि एकदम उपयुक्त देश, शान्त रहेको देश हो ओमान साथीहरू। फेरि मैले एउटा भन्नै बिर्सेछु तपाईँहरूलाई, जुन कमाइको कुराकानी गर्नुपर्दा त्यहाँ विशेष गरी 150-200 ओमानी रियालको हारिमा स्यालेरी हुने गर्छ, होइन अब त्यही रेन्जमा पाइन्छ अहिले 150 म्याक्सिमम् 150 राखौँ। सामान्य कामदारहरूको जस्तै तपाईँ वेटर, कुक, क्लिनर आदि हुनुहुन्छ भने तपाईँहरूको कमाइ भनेको त्यही म्याक्सिमम 150 हुनसक्छ साथीहरू। अनि कतिपय कम्पनीले खाना बस्नको सुविधा दिन्छन्, कतिपयले दिँदैनन्, नदिएको खण्डमा खर्च यति हुने रहेछ भनेर तपाईँहरूले अब आफैले मूल्याङ्कन गर्नुहोला साथीहरू। अनि कति बचाउन सक्छु सोचेर मात्रै ओमान प्रस्थान गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। खास यही हो साथीहरू खर्च हुने भनेको क्षेत्रहरू। अब ओमान आउनु अगाडि तपाईँले सोचेर मात्रै आउनुहोला, कति कमाउन सक्छु, कति बचाउन सक्छु भन्ने कुरा मैले यो भिडियोमा बताएँ। अब बाँकी डिसिजन तपाईँको हातमा रहेको छ साथीहरू। हस्त, यही कुरा सेयर गर्नु थियो तपाईँहरूलाई। यति भन्दै म आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, जाँदा जाँदा यो च्यानललाई सब्सक्राइब एन्ड सेयर गर्नको लागि पनि अनुरोध गरेँ साथीहरू।